हामीले भनेको छ सल्व द फलोइङ सिस्टम्स युजिङ म्याट्रिक्स मेथड अर क्रेमर्स रुल. म्याट्रिक्स मेथड हामी अहिले यहाँ गर्दैनौँ, अहिले हामी क्रेमर्स रुल युज गरेर गर्छौँ. अब लेखौँ यहाँनिर एरेन्जिङ द इक्वेसन्स वी गेट. यहाँ इक्वेसन के छ, एक्स प्लस टू वाई माइनस जेड इक्वल्स टू माइनस फाइभ एउटा यो भयो, अर्को टू एक्स माइनस वाई प्लस जेड इक्वल्स टू सिक्स भयो, अर्को एक्स माइनस वाई माइनस थ्री जेड इक्वल्स टू माइनस थ्री. सबै स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गरौँ, ए वान बी वान सी वान डी वान, त्यस्तै ए टू बी टू सी टू डी टू, ए थ्री बी थ्री सी थ्री डी थ्री, ए वान एक्स प्लस बी वान वाई प्लस सी वान जेड इक्वल्स टू डी वान, ए टू एक्स प्लस बी टू वाई प्लस सी टू जेड इक्वल्स टू डी टू, त्यस्तै ए थ्री एक्स प्लस बी थ्री वाई प्लस सी थ्री जेड इक्वल्स टू डी थ्री. इक्वेसन वान इक्वेसन टू र इक्वेसन थ्री यिनीहरूलाई कम्पेयर गरौँ. कम्पेयर गर्दाखेरि ए वान बी वान सी वान ए टू बी टू सी टू ए थ्री बी थ्री सी थ्री सबैको भ्यालु आउँछ, त्यही भएर डी इक्वल्स टू डीको फर्मुला छ ए वान बी वान सी वान ए टू बी टू सी टू ए थ्री बी थ्री सी थ्री. यसको डिटर्मिनेन्ट थाहा पाउनुपर्छ. त्यस्तै डी वानको पनि एउटा फर्मुला छ, यसको फर्मुला छ डिबिसी डिबिसी फेरि डिबिसी. डी वान बी वान सी वान डी टू बी टू सी थ्री सरी सी टू डी थ्री बी थ्री सी थ्री. अब डी वान पनि भयो, डी टू लेखिदिउँ. डी टूको पनि फर्मुला छ उस्तै ए डी सी ए डी सी ए डी सी ए वान डी वान सी वान ए टू डी टू सी टू ए थ्री डी थ्री सी थ्री. त्यस्तै अब डी थ्री लास्ट यो फर्मुला, यसको फर्मुला सजिलो छ ए वान बी वान डी वान ए टू बी टू डी टू एबिडी ए थ्री डी थ्री बी थ्री डी थ्री एबिडी एबिडी बिलियर्स इक्वल्स टू. अब सबैमा भ्यालु पुट गरौँ, ए वान भनेको वान बी वान भनेको टू सी वान भनेको माइनस वान ए टू भनेको टू बी टू भनेको माइनस वान सी टू भनेको वान ए थ्री भनेको वान बी थ्री माइनस वान सी थ्री माइनस थ्री इक्वल्स टू डी वान माइनस फाइभ बी वान बी वान यहाँ छ प्लस टू सी वान माइनस वान. त्यस्तै डी टू यतापट्टि सिक्स बी टू माइनस वान सी टू प्लस वान बी थ्री माइनस थ्री बी थ्री माइनस वान सी थ्री माइनस थ्री फेरि ए वान वान ए टू टू ए थ्री वान डी वान माइनस फाइभ डी टू सिक्स डी थ्री माइनस थ्री सी वान माइनस वान सी टू वान सी थ्री सी थ्री माइनस थ्री ओ माइनस थ्री झन्डै माइनस छोपिएको इक्वल्स टू ए वान वान ए टू टू ए थ्री वान बी वान बी वान टू बी टू माइनस वान बी थ्री माइनस वान डी वान माइनस फाइभ डी टू सिक्स डी थ्री माइनस थ्री. अब इक्वल्स टू यहाँनिर लेख्दाखेरि नअट्न सक्छ, हामी रफमा लेखौँ. अब यसको डिटर्मिनेन्ट हामी यहाँनिर निकालिदिन्छौँ, तर फर्मुला युज गर्नुपर्छ, फर्मुला यही हो. यो सपोज सेट अफ म्याट्रिक्स भयो भने ए वान वान भनेको त्यसको फर्स्ट फर्स्ट रोको फर्स्ट कलमको इलिमेन्ट यहाँ छ वान. अब यसलाई कम्पेयर गर्दाखेरि यहाँबाट कति भ्यालु आउँछ, माइनस वान वान माइनस वान माइनस थ्री. त्यस्तै माइनस ए टुवेल्भ भनेको यो टर्म. अब यो फर्मुलालाई कम्पेयर गरौँ यो म्याट्रिक्ससँग, के आउँछ हामीलाई, टू वान वान माइनस थ्री यो आउँछ. अब ए थर्टिन भनेको माइनस वान यो भयो.
अब हामीलाई यहाँबाट यस्तो आउँछ हो. अब यहाँबाट माइनस माइनस प्लस थ्री वान जा थ्री, माथि जाँदाखेरि माइनसै हुन्छ, माइनस माइनस प्लस वान, यहाँ जाँदा माइनस सिक्स, माथि जाँदाखेरि माइनस माइनस वान, तल आउँदाखेरि ठिकै छ माइनस टू, माथि जाँदाखेरि एउटा नेगेटिभ टर्म माइनस माइनस प्लस, यस्तो हुन्छ. त्यसपछि फोर माइनस टू इन्टु माइनस सेभेन माइनस वान इन्टु, यहाँबाट माइनस वानै आयो. अब यसलाई यहाँ लेखौँ, फोर माइनस माइनस प्लस सेभेन टू जा फोर्टिन प्लस वान, यो भनेको एटिन प्लस वान नाइन्टिन, यहाँ लेखिदिउँ डाइरेक्ट नाइन्टिन. अब यसको पनि थाहा पाउनुपर्छ, फर्मुला यही हो, यही फर्मुला युज गरौँ. माइनस फाइभ भनेको ए इलेभेन माइनस फाइभ. अब अरू फर्मुलासँग कम्पेयर गरौँ, हामीलाई आउँछ माइनस वान माइनस थ्री, ए टुवेल्भ भनेको माइनस टू, यो टुवेल्भ नेगेटिभ भयो. त्यसपछि फर्मुलाबाट के इलिमेन्ट आउँछ यहाँ, माइनस थ्री माइनस थ्री. त्यसपछि ए थर्टिन भनेको माइनस वान माइनस वान. त्यसपछि बाँकी रहेको इलिमेन्ट यहाँबाट फर्मुला हेरौँ, सिक्स माइनस वान माइनस थ्री माइनस वान. अब त्यसै गरी लेखिदिउँ यहाँनिर माइनस फाइभ, यो हुन्छ थ्री माइनस माइनस प्लस, यो माथि आउँदाखेरि नेगेटिभै हुन्छ माइनस माइनस वान प्लस वान, यो तल आउँदाखेरि ठिकै छ सिक्स थ्री चाहिँ एटिन, माथि जाँदा नेगेटिभ भएर जान्छ प्लस थ्री भयो, तल आउँदा ठिकै छ माइनस सिक्स, माथि जाँदाखेरि माइनस माइनस प्लस, फेरि फर्मुलाको नेगेटिभले गर्दा माइनस थ्री फेरि आयो. अब यो भनेको माइनस फाइभ र फोर, माइनस टू र यो भनेको माइनस फिफ्टिन, यो भनेको माइनस वान र माइनस नाइन, यसलाई फेरि मिलाएर लेखौँ, फाइभ फोर जा ट्वेन्टी, यहाँबाट फिफ्टिन टू जा थर्टी, यहाँबाट प्लस नाइन, यो भनेको टेन प्लस नाइन नाइन्टिन, यहाँ पनि नाइन्टिन नै आयो, ठिक छ आओस्. अब यसलाई सल्भ गरौँ, यसको पनि उही फर्मुला उही क्वेसन, वान सिक्स वान माइनस थ्री माइनस थ्री, त्यसपछि माइनस फाइभ छ, तर यहाँ ए टुवेल्भमा फेरि नेगेटिभ छ, माइनस माइनस प्लस फाइभ भयो, यो माइनस फाइभ प्लस फाइभमा चेन्ज भयो फर्मुलाबाट. अब कम्पेयर गर्दाखेरि यति आउँछ, यो फर्मुलालाई यहाँ कम्पेयर गर्दा यति आयो. अब ए थर्टिन भनेको माइनस वान, फेरि यसलाई कम्पेयर गरौँ, यहाँ आउँछ टू सिक्स, यहाँ आउँछ वान माइनस थ्री. अब यसलाई सल्भ गर्दाखेरि वान नलेख्दा पनि भयो, सिक्स थ्री जा एटिन, माथि जाँदा नेगेटिभ माइनस माइनस प्लस थ्री, थ्री टू जा सिक्स माइनस सिक्स, माथि जाँदा नेगेटिभ भयो माइनस वान, थ्री टू जा सिक्स माइनस सिक्स, माथि जाँदा फेरि माइनस सिक्स, यस्तो भयो. अब इक्वल्स टू, यो भनेको माइनस फिफ्टिन माइनस सेभेन, त्यसपछि यो भनेको माइनस टुवेल्भ माइनस फिफ्टिन प्लस माइनस माइनस, सेभेन फाइभ जा थर्टी फाइभ, यस सेभेन फाइभ जा थर्टी फाइभ, माइनस माइनस प्लस टुवेल्भ इक्वल्स टू, यो थर्टी एट जस्तो आयो. फेरि चेक गरौँ क्यालकुलेटरले कति भन्छ, माइनस थर्टी एट भन्छ, मान्नै पर्यो, यहाँ लेखिदिउँ माइनस थर्टी एट. अब डी थ्रीको लागि लास्ट एउटा मेजरमेन्ट हराउनु पऱ्यो, फर्मुला त यही हो. अब ए इलेभेन भनेको वान, फर्मुलासँग कम्पेयर गर्दा यो इलिमेन्ट आउँछ, माइनस वान सिक्स माइनस वान माइनस थ्री. त्यसपछि माइनस ए टुवेल्भ भनेको माइनस टू, यिनीहरू भनेको यो दुइटा टू सिक्स वान माइनस थ्री, ए थर्टिन भनेको माइनस फाइभ, यहाँबाट कम्पेयर गर्दा टू माइनस वान वान माइनस वान. अब इक्वल्स टू, यो भनेको माइनस माइनस प्लस थ्री वान जा थ्री, माथि आँदा नेगेटिभ हुन्छ फर्मुला, माइनस माइनस प्लस सिक्स वान जा सिक्स, प्लस माइनस माइनस थ्री टू जा सिक्स, माथि आउँदाखेरि फेरि नेगेटिभ हुन्छ, सिक्स र वान माइनस सिक्स लेखिदिउँ, माइनस फाइभ टू वान जा टू, टू वान जा टू, तर माइनस टू, माथि आउँदाखेरि नेगेटिभ माइनस माइनस प्लस वान. अब यो भनेको सिक्स माइनस सिक्स जिरो, यति टर्म जिरो भयो, यो भनेको एट जिरो माइनस फाइभ टाइम्स, योबाट माइनस वान आयो, यो भनेको एट प्लस फाइभ थर्टिन, हाउ थर्टिन, त्यही त भनेको कहाँ मिस्टेक भएछ भनेको, यहाँ थ्री टुजा कति हुन्छ, थ्री टुजा सिक्स हुन्छ, यहाँ माइनस माइनस, यहाँनिर माइनस टू ब्राकेट माइनस टुवेल्भ,
त्यसपछि यहाँनिर माइनस फाइभ ब्राकेट माइनस वान त्यसपछि इक्वल्स टु एट माइनस माइनस प्लस टुवेल्भ टु जा ट्वेन्टी फोर प्लस फाइभ यो भनेको सिधै क्यालकुलेटरबाट गरौँ दिमागलाई किन प्रेसर दिनु प्लस फाइभ थर्टी सेभेन थर्टी सेभेन ओ माई गड थर्टी एट चाहिएको थियो थर्टी एट नै आउँछ सिक्स प्लस थ्री नाइन इक्वल्स टु थर्टी एट अब यहाँ पनि थर्टी एट आयो थर्टी एट आएपछि थर्टी एट लेखिदिउँ थर्टी एट अब हामीलाई चाहिएको छ एक्सवाइजेडको भ्यालु एक्सको भ्यालु डी वान बाई डी डी वान भनेको नाइन्टिन डी भनेको पनि नाइन्टिन नाइन्टिन डिभाइड बाई नाइन्टिन इक्वल्स टु वान त्यस्तै गरी वाईको भ्यालु छ डी टू बाई डी डी टू भनेको माइनस थर्टी एट डिभाइड बाई डी भनेको नाइन्टिन यो आयो माइनस टू त्यस्तै जेडको भ्यालु एक्सवाइजेड जेडको भ्यालु डी थ्री डिभाइड बाई डी डी थ्री भनेको थर्टी एट डिभाइड बाई डी भनेको नाइन्टिन यो आयो प्लस टू यो माइनस टू यो प्लस वान यिनीहरूको एन्सर बुकमा पनि यति नै छ सजिलो छ बुझ्नुभयो होला बाई बाई थ्याङ्क यू